नमस्कार आदरणीय दर्शक यति बेला तपाईँले स्क्रिनमा देख्नु भएको छ अत्यन्तै चर्चित चर्चित अनुहार कलाकारहरू र विशेष गरी आज म यहाँनिर मेयर हर्क सम्पाङको चर्चा चुलिएसँगै उहाँहरूको नजरमा के छ उहाँहरूले के सोच्नु भएको छ उहाँको मनमा के लागेको छ उहाँहरूको मनको कुरा म अलिकति खोतलमा लागिरहेको छु स्वागत छ यहाँलाई हजुरको नाम मेरो खगेन्द्र राई खगेन्द्र राई हजुरको नाम तपाईँले हर्क सम्पाङ सुन्नु भएको छ नसुन्ने त कुरै छैन नि उहाँ त अहिलेको अब हर्क मान्छे भनौँ न अहिलेको सबैले चिन्ने त उहाँ त भनौँ न मन पराएको देशको प्रधानमन्त्री भन्दा पनि हट्के हट्के कि एकदमै चर्चित मान्छेलाई नचिन्ने भन्ने कुरै छैन ओके के के सुन्नु भएको छ तर म जान्न चाहेँ हर्क सम्पाङको बारेमा मैले पहिले पहिले आजभन्दा 4 वर्ष अगाडितिर पनि फेसबुकतिर त मैले देखिरहेको थिएँ त्यो क्यान्डी टेबललाई गर्दाखेरि खै के कुटकुट भएको भनेर थोरै थोरैको सुनिराखेको थियो फेरि 4 वर्ष यता हराइराखेको अवस्थामा फेरि हिजो अस्ति चुनाव पछि चाहिँ 81 चाहिँ हट्केको हुनुभयो अनि त्यस पछाडि उहाँको कामहरू भक्भरको लागि पानीहरू शनिबार शनिबार गएर ढुङ्गाको गिटी कुट्ने यस्तो कामहरू सुनेको छु त्यो त्यो तपाईँलाई मन पऱ्यो तर म सबैले एउटा ग्रुपमा सोधेँ है तर धेरैले त उहाँको काम ठिक भएन है मेरो भएर ढुङ्गा पक्नु हुँदैन गिटी कुट्नु हुँदैन मेरो त हाकिम बस्नु हाकिम बन्नुपर्छ कुर्सीमा बसेर अरूलाई काम लगाउनु पर्छ यसरी भन्छ नि त के भन्नुहुन्छ ठुलो पोस्टमा बसेर सानो काम गर्नु हुँदैन भन्ने चाहिँ यो मानसिकता नै ठिक होइन जस्तो लाग्यो ए तपाईँलाई त्यस्तो लाग्यो हजुरले के लाग्छ मलाई पनि त्यही हो त्यो पोस्टमा बसेर मात्र कुर्सीमा बसेर मात्र काम हुँदैन नि त फेरि आफैबाट सुरुवात गर्नुपर्छ नि त होइन यसरी काम गर्दा कुली जस्तो देखियो अरे कि तपाईँको मेयर जस्तो देखिएन अरे अनि कसरी कुली जस्तो देखिनु ढुङ्गाको छ गिटी कुट छ अनि हातखुट्टा भएपछि टिप्दा उठाउँदा काम गर्दा किन मेयर त ठुलो मान्छे अरे नि त त्यसो भन्दा कुरा काट्नेहरूले कुरा काट्नेहरूको बारेमा त मैले भर्खरै हिजो मात्रै पनि टिकटकमा हेरिरहेको थिएँ ल हर्क सम्पाङले बब खोलादेखि पानी त ल्याइदियो अब यी हाम्रो यत्रो ट्याङ्कीमा पानी भर्यो पानी सबै धमिलो छ अब यसरी यस्तो पानी कसरी खानु घरमा बालबच्चा छ बिरामी हुन्छ ल्याइदिएर के गर्नु यसलाई सुरक्षित तरिकाले चाहिँ ल्याइदिनु पऱ्यो भन्नेहरू देखिरहेको थिएँ अब त्यो त यस्तो बर्खा भनेपछि थोरै एउटा फिल्टर गरेर मिनरल वाटरमा भरेर ल्याइदिनु पर्ने छ घर घर होइन भन्नु खोजेको त त्यही होला बर्खाको याममा बारी आइहाल्छ उहाँ त एउटा जन्म 3 करोड जनसङ्ख्या भएको त्यो पनि एउटा भनौँ न एउटा सहरको मेयर हो अब विश्वमा हेर्नु त विश्वको राजहरू राज गर्ने चाहिँ बाराक ओबामा तपाईँको होइन अब सी जिनपिङहरू आफै छाता ओढाएर हिँड्छ त्यस्तो त्यत्रा त्यत्रा वरिष्ठ विकसित राष्ट्रहरूको राष्ट्रपति हेर्ने त त्यस्तो आफै गर्छन् उहाँले त धेरै मलाई त के लाग्छ भने हामीले त उहाँबाट चाहिँ धेरै कुरा चाहिँ सिक्नुपर्ने छ जस्तो लाग्छ अहिलेका पोलिटिकल लिडर यहाँभन्दा अगाडिका प्राय नेताहरूले होइन कसैले जुत्ता चप्पल बोकिदिन्थे कसैले छाता ओढाइदिन्थे त्यस्तै गरोस् भन्ने चाहना रहेछ विरोधीहरूको चाहिँ ठ्याक्कै त्यही हो विरोधीहरूको चाहिँ त्यही हो एकदम ताना छ यस्तो विरोधी पनि कस्तो भन्नाले पार्टीको कार्यकर्ताहरूको मात्र विरोधी हो जस्तो हामी जस्तो आम जस्तो मान्छे कुनै पनि पार्टीगतमा नलाग्ने मान्छेहरूले हर्क सम्पाङको विरोध गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है पर्सनल भ्यू भन्ने तपाईँलाई के लाग्छ मलाई नि यस्तो मैले चाहिँ सुनेको त्यो कता कता सुनेको कसै कसैको मुखबाट सुनेको अनि त्यहाँबाट तपाईँले हर्क सम्पाङ चिन्नु भएको छैन होइन चिनेको छु के चिन्नु भएको छ हजुर मैले चाहिँ कस्तो कस्तो सुनेको थिएँ भने मैले चाहिँ अब जस्तो कि भोट माग्नु जाँदाखेरि चाहिँ एक्लै भोट माग्न जानुभयो अनि पछि चाहिँ अनि त्यहाँबाट सुटुक्क जनताहरूले मन पराएर जिताएर अहिले उहाँले जित्नुभयो नि त अनि उहाँले जितेर त जनताले अब भनौँ न धेरै राम्रो काम गर्नुभयो नि त अनि त्यसपछि उहाँले जितेर चाहिँ अहिले आफै खटेर काम गरिराख्नु भएको छ नि त धेरै नै अनि जनताले जिताएर धेरै नै राम्रो गरिराख्नु भएको छ नि त उहाँलाई त्यही त मलाई काम गर्दा उहाँलाई कुरा काटिराख्नु भएको छ क्या धेरैले हजुर ठिक भएन हुँदैन हजुर को भन्नुहुन्छ त तपाईँ यस्तो होइन कुरा
भनेको चाहिँ नि यहाँ तपाईको हैन यहाँ भगवान त भगवान भगवानले त मान्छेको चित्त बुझाउन सक्दैन नि म त एउटा व्यक्ति हो यहाँ भगवान त कति वटा हेर्नु त रूप छ भगवान त कति वटा रूप छ भने उहाँ त मान्छे हो कुरा काट्ने त काटिराख्छ नि जस्तै उहाँले अस्ति भखरै मात्रै आफ्नो चढ्ने गाडी बेचेर सडकको खाल्डाखुल्डी पुर्ने रोलर किन्छु भन्नुभएको थियो यो चुनाव यो चुनाव हुनुभन्दा अगाडि नै भन्नुभएको थियो म चुनाव जितिसकेपछि गाडी चढ्दिनँ म गाडीमा चढेँ भने यहाँको खाल्डाखुल्डी देख्दिनँ अनि म बाइकमा हिँडेँ भने त यहाँको खाल्डाखुल्डी देख्छु अनि पुर्छु भन्नुभएको थियो अहिले आफ्नो घरकै एउटा पुरानो मोटरसाइकलमा चढेर जनताको काम गर्नुहुन्छ यसमा पनि धेरैले कुरा काटिरहनु भएको छ कि तपाईँ आम युवाहरू हुनुहुन्छ के भन्नुहुन्छ यस्तो कस्तो भने कुरा काट्ने भनेको मान्छेले हुन्छ नि फलेको रूपमा नै ढुङ्गाले हान्छ अर्कासँग भनौँ न उहाँ जस्तो व्यक्तित्व उहाँमा केही भएर त उहाँले हान्ने मान्छेहरूले हान्ने हो र म चाहिँ उहाँलाई चाहिँ के भन्छु नि मेरो पर्सनली ए एक ऊ पनि न डगमगाउनु होला होइन तपाईँले जसरी गर्नुभएको छ नि त म त धरणकै पहिला पढेको बासिन्दा हो नि त उहाँले एक्लै साइकलमा गएर प्रचारहरू गरेको मलाई उहाँबाट थाहा छ क्या कहिले र अहिले मेयर हुनुभयो होइन खुसी लाग्छ क्या उहाँ एकदम उहाँ जस्तो मान्छे मेयर मात्र होइन कि मलाई चाहिँ देशको होइन मैले चाहिँ त्यो दिवस अहिले धेरै राम्रो काम गर्नुभएको छ होइन कुरा काट्नेले के भन्नु छ भनेको थिएँ मैले हजुर जस्तै होइन त्यो मेयरको गाडी बेचेर रोलर किन्ने कुरामा पनि कुरा काटिरहेको छ भनेको थिएँ तपाईँले के भन्नु छ तपाईँको विचार के छ भनेको थिएँ होइन अब देशको लागि अब राम्रो हुन्छ अब बाटोघाटो केही काम गर्नको लागि उहाँले गर्नुभएको उहाँले त राम्रै गर्नुभएको हो नि त ए तपाईँ कुरा काट्नेको अगाडि त हामीले केही पनि सकिँदैन उहाँ एकदम निडर सङ्घर्षशील नेता हजुर कुरा काट्नेको लागि के अरे भन्ने मान्छे त मुख खुल्न सकिँदैन भन्नुहुन्छ अब भन्नेले भने पनि अब हामी चाहिँ यहाँदेखि पनि उहाँले त हेर्नुहुन्छ हुन्न तपाईँ आफ्नो अगाडि बढ्नुहोस् अब जे हामी साथ दिनेहरू जहिले तपाईँको साथ दिने जस्तै अस्ति भर्खर हेटौँडाबाट पनि जानुभयो दुईजना युवाहरू उहाँ गएर चाहिँ श्रमदान गरेर आउनुभयो काठमाडौँबाट पनि जानुभयो पश्चिमबाट पनि आइपुग्नु भएको थियो क्या श्रमदानकै लागि भनेर तपाईँहरू चाहिँ यहाँ म्युजिक भिडियो बनाएर बस्नु भएको छ कहिले जाने श्रमदान गर्नु अब एक दिन मौका जुन लाग्छ जानुहुन्छ हाम्रो कामहरूको कारणले हाम्रो कामहरू पुरा भइसकेपछि हामी जान्छौँ हामी जहिले उहाँको सपोर्ट गर्ने हो सपोर्ट गर्नुहुन्छ श्रमदानमा जाँदै हुनुहुन्छ राम्रो काम गर्नुहुन्छ उहाँको मात्र सबैको राम्रो काम छ सधैँ सपोर्टर हो तर जुन दिन उहाँले नराम्रो काम गर्छ फर्स्ट भिरोटी चाहिँ हाम्रै टिमबाट हामीबाट नै निस्किन्छ राम्रो काम गरेर सम्पर्क मात्र होइन हजुर अब विशेष गरी आजको यो टिमलाई मैले जोड्न खोजेको हेर्दा हेर्दै म्युजिक भिडियो पनि भर्खरै बजारमा ल्याउनु भएको रहेछ हामीले युट्युबमा पनि हेरिसक्यौँ होइन यो हेर्दा हेर्दैको टिमले आज ठ्याक्कै भेट्यो अनि प्रसङ्ग प्रसङ्ग जोडी पनि हालियो होइन हेर्दा हेर्दै अलिकति छोटो भनिदिनुहोस् त्यसपछि हामी फेरि प्रसङ्गमा जोड्छौँ हेर्दा हेर्दै मतलब के भन्नुपर्ने म्युजिक भिडियो हजुर बारेमा हजुर थोरै हेर्दै हेर्दै अब हाम्रो युट्युबमा आइसकेको छ युट्युबमा आइसकेको छ रिभर राई युट्युब च्यानलमा आइसकेको छ हाम्रो लिरिसिस्ट यहीँ हुनुहुन्छ अनि हाम्रो प्रड्युसर अनि हाम्रो दुःख भनौँ कि अब के भनौँ हाम्रो सिङ्गर हुन लोकमान मुक्तानी हुनुहुन्छ अनि यता हाम्रो गाउँको क्यारेक्टर हुनुहुन्छ म यो गीतको मोडल डिरेक्टर हुन्छ यता मोडल नै हुन्छ त्यही हो अनि एकदम राम्रो इन्टरटेनमेन्टको डान्सिङ बिटको गीत छ अब अहिले खालि स्याट प्याटर्न चलिरहेको होला हामीले अब यो यो म्युजिक भिडियो आज रिलिज भएको छ होइन यो म्युजिक भिडियोको अर्निङ चाहिँ धरानको हर्क सम्पले जान्छ होइन या यो म्युजिक भिडियोबाट जति कमाउँछ त्यति चाहिँ 100% उहाँलाई जान्छ कन्फर्म जान्छ कन्फर्म जान्छ ढुक्क भयो हजुर ढुक्क भयो तपाईँकै मिडिया मार्फत हामी तपाईँलाई यो दिउँला अथवा जानकारी गराउँला नि होइन त्यही त ओके यो जानकारी एउटा खुसीको कुरो पनि यदि धरानको मेयर हर्क सम्पत यसरी नै राम्रो काम गर्दै जानुभयो भने जनमुखी काम गर्दै जानुभयो भने उहाँहरूको म्युजिक भिडियोको अर्निङ आज जुन पब्लिक भएको छ यो म्युजिक भिडियोको अर्निङ चाहिँ धरानमा जाने भयो र यसरी नै अन्यले पनि हातमा हात काटमा हात साथमा साथ दिनुहोला भन्न चाहन्छु
र अब अन्तिममा छु हैन अब तपाई चाहिँ धरानको हर्क सम्पन्न धरानका मेयर हर्क सम्पन्नले के सन्देश पठाउन चाहनुहुन्छ अब सन्देश भने अहिले अब देखिराख्नु भएको उहाँको कामहरु गर्दाखेरि म एकदमै खुसी छु उहाँले यस्तै काम गर्दै जानु होला अब त्यही भन्न चाहन्छु विरोधीलाई के भन्न चाहन्छु विरोधीलाई त अब विरोधीहरुले अब गर्नुहुन्छ उहाँहरुले अब के गर्ने विरोधी गर्नेहरुलाई छेक्न सक्दैन बोल्ने मुक्त हुन सकिन्न बोल्ने मुक्त हुन सकिदैन ओके म यता आए तपाई के भन्नुहुन्छ उहाँले त निडर अडी घर अगाडि बढ्नुस् आफ्नो गायलाई नछोड्नुस् हैन राम्रो काम गर्दै जानुस् जनताको साथ त तपाईंको सधैँ रहन्छ हाम्रो साथ पनि रहन्छ म त हिर्छु मेरै बाटो खुट्टा तान्दै गएर हैन त्यही नै भन्न चाहन्छु हजुर यता यता के भन्नुहुन्छ मतलब उहाँलाई एउटा उहाँलाई भन्दा पनि मलाई भन्ने शब्द नै छैन के उहाँलाई छैन हैन उहाँलाई उहाँसँग शब्दै छैन त्यति राम्रो काम गर्नु भएको छ हैन जस्तो तपाईले काम गर्दै हुनुहुन्छ अगाडि बढ्दै हुनुहुन्छ कुरा काट्नेले त काटिराख्छ यहाँहरु सबै जनालाई धेरै धेरै धन्यवाद र अब अन्तिममा के भन्नुहुन्छ अन्तिममा चाहिँ हाम्रो हेर्दा हेर्दै कि हामीले धेरै मेहनत गरेर बनाएको छौ सबै जनाले हेर्दिनु होला हाम्रो काम कस्तो छ कमेन्ट गर्दिनु होला त्यसो भन्नुहुन्छ हस यहाँ सबैजनालाई फेरि धेरै धेरै धन्यवाद थ्याङ्क यू